आज सडकमा नागरिकले बोल्न नपाउने ना कर्मी सिङ्गो उन्नाइसवटा बैठक हुँदा पनि सरकारको ध्यान हामीले आकर्षित गर्न सकेनौँ कि हामीले जनताका समस्याहरू पोख्ने थलो हो यो कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कार्यवाही अगाडि बढाइ भनेर अस्ति स्वीकार्य भएको कुरा आज किन अस्वीकार्य भयो किन भ्रष्टाचारीहरूसँगको त्यो सम्बन्ध रातारात जोडिन थाल्यो यहाँ सरकारको निर्देशनमा प्रधानमन्त्री स्वयं त्रिभुवन विश्वविद्यालयको कुलपति हुनुहुन्छ उहाँको निर्देशनमा गृहमन्त्रीले भ्यालीभरिका सुरक्षाकर्मीहरूलाई अस्कल क्याम्पसमा पठाएर स्वतन्त्र विद्यार्थीको निर्वाचनलाई स्थगित गर्ने काम गरियो अब आइन्दा हरेक एक दिन एकजना मन्त्रीले आएर यहाँ सम्बन्धित आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयको उठेका कुराहरूको उत्तर दिने खालको परिस्थिति बनोस् त्यो यो सरकार वा यो प्रधानमन्त्री सरकारको नेतृत्व गरिरहेको सामान्य प्रधानमन्त्रीको अस्तिसम्म केही दिन अगाडिसम्म त्यो उहाँको सहमतिको विषय थियो भने किन अहिले असहमति हुन आयो यसमा लोकतन्त्रका लागि लडेको विरुद्धमा लडेको विरुद्धमा लडेको सायद यो हलमा कुनै कठिनाई हो भएर होला सिंहदरबारभित्र प्रतिनिधि सभाको बैठक हुँदा म धेरै वर्षसम्म त्यहाँ प्रतिनिधि सभाको सदस्य भएर भूमिका निभाइरहँदा त्यहाँ सभामुखको दायाँ बायाँ सम्पूर्ण समाचार सङ्कलन गर्ने सांसदहरूले राखेका कुराहरूलाई नोट गर्ने सम्बन्धित मन्त्रालयबाट आएका प्रतिनिधिहरू हुन्थे कर्मचारीहरू हुन्थे तिनले त्यहाँ पुर्याउँथे र माननीय मन्त्रीहरूले त्यही कुरामा आधारित भएर आएर उत्तर दिने गर्नुहुन्थ्यो अनि अब मैले यहाँ छु नियमावलीको पन्ध्र एकतिर आकर्षित गर्न चाहन्छु ठिक छ सभामुखमा हुँदै म त्यही कुरा र यो दैनिक घटिरहेछ सभामुखले मलाई भन्न खोज्नुभएको होला हिजो र आजसम्ममा घट्या घटना के हो भन्न खोज्नुभयो होला हिजो पनि मन्त्रीले आएर उत्तर दिनु भएन आज पनि दिने कोही मन्त्री आउनु भएको छैन छैन त्यो त मलाई थाहा छैन तर उन्नाइस उन्नाइसवटा बैठक हुँदा पनि सरकारको ध्यान हामीले आकर्षित गर्न सकेनौँ कि हामीले जनताका समस्याहरू पोख्ने थलो हो यो संसद भनेको जनताका समस्याको बारेमा यहाँ हामी थलोमा पोख्छौँ तर सरकार मुख दर्शक भएर बस्यो भने अनि आम जनताको बिचमा त्यो संसदप्रति कस्तो धारणा बन्ला त्यसैले सभामुख महोदय म गम्भीरतापूर्वक अब आइन्दा हरेक एक दिन एकजना मन्त्रीले आएर यहाँ सम्बन्धित आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयको उठेका कुराहरूको उत्तर दिने खालको परिस्थिति बनोस् र सभामुख महोदयले रुलिङ गरियोस् त्यहाँबाट भन्ने माग गर्न चाहन्छु धन्यवाद नेपाल सरकारले हिजो न्यूनतम साझा कार्यक्रम प्रस्तुत गरेको छ यो हिजोको संसदीय सत्र पश्चात आजको आकस्मिक विषय भएकोले गर्दाखेरि म यहाँ केही बोल्न चाहन्छु विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार दिने सुनिश्चित गर्नको लागि आवश्यक व्यवस्था सभि सहितको निर्वाचन ऐन तर्जुमा गर्ने टाइम कार्डको व्यवस्था गर्ने गुणस्तरीय रोजगारी शिक्षा ऐन छाता विश्वविद्यालय ऐन र पहुँचयोग्य सेवाको लागि स्वास्थ्य ऐन लगायतका केही विषयहरू हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको भाषापत्रमा रहेका केही विषयहरू यो सरकारको न्यूनतम साझा कार्यक्रममा समेटिएको थियो त्यसको लागि यथावत रूपमा समेटिएकोले गर्दा वर्तमान सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ तर सामान्य सभामुख महोदयज्यू विभिन्न सञ्चार माध्यम तथा राजनीतिक वृत्तमा सम्माननीय प्रधानमन्त्रीज्यूले यो राष्ट्रिय सहमतिको सरकार हो भनेर उच्चारण उच्चारण गरेको पाइयो तर यस भन्दा अगाडि निर्माण गरिएको वा तयार गरिएको साझा न्यूनतम कार्यक्रममा समेटिएका केही कुराहरू किन हटाइयो त्यो हटाउने अवस्था किन आयो त्यो यो सरकार वा यो प्रधानमन्त्री सरकारको नेतृत्व गरिरहेको सामान्य प्रधानमन्त्रीको अस्तिसम्म केही दिन अगाडिसम्म त्यो उहाँको सहमतिको विषय थियो भने किन अहिले असहमति हुन आयो यसमा जस्तै बलात्कार सम्बन्धी मुद्दाको द्रुत छिनोपानो गर्नको लागि हामीले त्यहाँ केही अवस्थाहरू केही राखेको थियौँ शर्तहरू त्यो किन अहिले स्वीकार्य भएन भ्रष्ट भ्रष्टाचारमा अख्तियार दुरुपयोग अनुसन्धान जोडिएका विषयहरू छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाइने भनेर अस्ति स्वीकार्य भएको कुरा आज किन अस्वीकार्य भयो किन भ्रष्टाचारीहरूसँगको त्यो सम्बन्ध रातारात जोडिन थाल्यो यहाँ के स्वार्थ छ त्यसमा राजनीतिक रूपमा श्रमिकहरूको न्यूनतम पारिश्रमिकको कुरा अस्ति स्वीकार्य थियो भने आज किन अस्वीकार्य भयो राजनीतिक रूपमा किन यो रातारात परिवर्तन हुँदैछ केही त्यहाँका उहाँहरूको सोचहरू व्यवहारहरू र सबै नागरिकलाई एक वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसकिनेछ भनेर अस्ति न्यूनतम साझा कार्यक्रममा अटिएको कुरा अहिले किन अट्दैन किन यो व्यवहारहरू परिवर्तन हुँदैछन् र हाम्रा केही न्यूनतम साझा कार्यक्रममा हाम्रो राजनीतिक दलको बाचापत्रमा अटेको कुराहरू अस्ति अट्यो भने अहिले किन अटिरहेको छैन भन्ने कुरा हाम्रो त्यो प्रश्न हो यहाँ कुनै हामीप्रतिको व्यवहार सोच र हाम्रो जुन अस्तित्व छ राजनीतिक अस्तित्व त्यो प्रतिको सोच र व्यवहार परिवर्तन हुँदैछ भने हामी त्यसमा पनि स्पष्टता चाहन्छौँ धन्यवाद सम्माननीय सभामुख महोदय म अहिले समाननीय सभामुख महोदयलाई मैले एउटा समान्वय सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउनु पर्ने विषयका सन्दर्भमा म अदालतको एउटा आदेश लिएर आएको छु आज चौबिस गते यही चैतको पाँच गते लोकतन्त्रको निमित्त लडेको एउटा संस्था यो देशको अधिनायकवादका विरुद्धमा लडेको संस्था निरङ्कुश बादको विरुद्धमा लडेको संस्था स्वतन्त्र विद्यार्थी विद्यार्थीहरूको निर्वाचन त्रिभुवन विश्वविद्यालयले चैतको पाँच गते आयोजना गरेको थियो यो देशका धेरै ठाउँहरूमा निर्वाचन हुन सकेन त्यस पश्चात निर्वाचन नभएका ठाउँहरूमा कतिपय क्याम्पसहरूले तत्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी विद्यार्थीहरूको निर्वाचन गराइपाउँ भनेर उच्च अदालतमा मुद्दा लिएर जानुभयो निवेदन लिएर जानुभयो गएको चैत्र चौध गते उच्च अदालत पाटनले एउटा फैसला गर्यो विशेष गरी चारवटा क्याम्पसहरूको हकमा पाटन क्याम्पस आरआर क्याम्पस अस्कल क्याम्पस नेपाल कमर्स क्याम्पस मिनिमम तत्काल ढिलो नगरिकन तत्काल स्वतन्त्र विद्यार्थीको निर्वाचन गर भनेर आदेश गर्यो जस बमोजिम अदालतको आदेश बमोजिम आज अस्कल क्याम्पसमा स्वतन्त्र विद्यार्थीको निर्वाचन हुँदै थियो यति बेला स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अस्कलमा भइरहेको हुन्थ्यो सभामुख महोदय तर सरकारको निर्देशनमा प्रधानमन्त्री स्वयं त्रिभुवन विश्वविद्यालयको कुलपति हुनुहुन्छ उहाँको निर्देशनमा गृहमन्त्रीले भ्यालीभरिका सुरक्षाकर्मीहरूलाई अस्कल क्याम्पसमा पठाएर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई स्थगित गर्ने काम गरियो स्थगित मात्र होइन सभामुख महोदय अनिश्चितकालीन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई स्थगित गर्ने अनिश्चितकालीन सूचना टाँस गरियो त्यसरी टाँस गर्ने क्याम्पस प्रशासनलाई भ्यालीभरिका सुरक्षाकर्मी सिङ्गो सरकारको ताकत परिचालन गरेर यसरी सोभिको चुनाव हुनबाट रोकियो भोलि त्यही आदेश बमोजिम समाननीय सभामुखमा हुँदै पाटन क्याम्पसमा सोभिको चुनाव हुँदैछ यो चुनाव पनि रोक्न खोज्दैछ सरकार गृहमन्त्री निर्वाचन सम्पन्न गर्नका लागि शान्ति सुरक्षा कायम गर्नुको सट्टा स्वतन्त्र विद्यार्थी युनियन आफू आबद्ध भएको राजनीति पार्टी निकट विद्यार्थी सङ्गठनले हार्छन् भन्ने त्रासबाट स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन फाँट्दै प्रहरी प्रशासन परिचालन गर्दै प्रशासन कार्यालयहरू परिचालन गर्दै हिँडिरहेको छ सभामुख महोदय त्यसकारण लोकतन्त्रका लागि लडेको अधिनायक बदका विरुद्धमा लडेको निरङ्कुशका विरुद्धमा लडेको स्वतन्त्र विद्यार्थी विद्यार्थीहरूको गरिमालाई समाप्त पार्नका लागि आजको सरकारले जे भूमिका निर्वाह गर्दैछ म सामान्य सभामुख महोदय मार्फत ध्यान आकर्षित गर्न चाहन्छु आज सडकमा नागरिकले बोल्न नपाउने ना